नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मैले अब कोर्डिनेट ज्योमेट्री कक्षा 10 को पहिलो पार्ट एंगल बिट्विन टू स्ट्रेट लाइन को अन्तिम भाग अथवा चौथो भागमा तीनवटा प्रश्नहरू सेलेक्सन गरेको छु, जसमध्ये यो पहिलो प्रश्न छ। हेरौँ है त। फाइन्ड द इक्वेसन अफ अ परपेंडिकुलर बाइसेक्टर अफ द लाइन जोइनिङ द पोइन्ट्स 3, -1 एन्ड 7, 1। जोइनिङ पोइन्ट्स भने पनि यसले लाइनको रिप्रेजेन्ट्स गरेको हुन्छ। यो 3, -1 अनि यो 7, 1 परपेंडिकुलर बाइसेक्टर। यसलाई परपेंडिकुलर पनि गर्ने अनि परपेंडिकुलर पनि हुने योसँग र बाइसेक्ट पनि गर्ने भनेपछि यो पोइन्ट्स के भयो त? यो दुईटा जोइनिङ पोइन्ट्सको मिड पोइन्ट भयो। यो पोइन्ट मिड पोइन्ट्स भयो। अनि परपेंडिकुलर पनि हुने भनेपछि यहाँनिर 90 डिग्री हुने भयो। यसको यो नयाँ लाइनको चाहिँ इक्वेसन निकाल्नु पर्ने छ। भनेपछि अब यो कसरी गर्ने त भन्दाखेरि यो दुईटाको मिड पोइन्ट हामी इजिली निकाल्न सक्छौं र यो जोइनिङ पोइन्ट्सको स्लोप m1 पनि इजिली निकाल्न सक्छौं। अनि यो मिड पोइन्ट भएरै यो लाइन सेगमेन्ट पासिङ थ्रु हुने भनेपछि यो पोइन्ट्स दुईटाको लागि कमन भयो। यसको मतलब यो पोइन्ट्स रिक्वायर्ड लाइन सेगमेन्ट्समा पनि पर्ने भयो। त्यसकारणले गर्दाखेरि यो पोइन्ट्स अनि यसको स्लोपलाई मानौं m2। यो दुईटा परपेंडिकुलर भएको कारणले गर्दाखेरि यिनीहरूको स्लोपको प्रोडक्ट अथवा m1 * m2 = -1 हुन्छ। m1 थाहा भएपछि m2 पनि आउँछ। भनेपछि m2 पनि थाहा भयो, यो पोइन्ट पनि थाहा भयो भनेपछि पोइन्ट स्लोप फर्मले इक्वेसन अफ रिक्वायर्ड लाइन सेगमेन्ट्स आइहाल्छ है त। अब यसको सोलुसन हेरौँ है त। हियर joining points are joining points are 3, -1 and 7, 1। joining points चाहिँ यो छ है त। joining points 3, -1 and 7, 1 त्यही कपी गरेको। यसलाई अझ लाइन जोइनिङ पोइन्ट्स भन्दा राम्रो हुन्छ है। लाइन जोइनिङ पोइन्ट्स। अनि पहिला के गर्ने त? यसको स्लोप निकाल्ने। स्लोप अफ लाइन जोइनिङ पोइन्ट्स। यसलाई m1 ले सपोज गरौँ माइनस फर्मुला के छ त? y2 - y1 अपन x2 - x1। अब y2 भन्नाले यो के x1 y1 x2 y2 हो। 1 -1 अनि 7 - 3। 1 - प्लस 1 2, 7 - 3 4 = 1/2 स्लोप आयो। अब m1 को भ्यालु आयो। अब मिड पोइन्ट्स पनि निकाल्दियौँ। मिड पोइन्ट अफ लाइन जोइनिङ पोइन्ट्स। फर्मुला के छ त? x1 + x2/2 अनि y1 + y2/2। यो फर्मुला भयो। अब यसको के? x1 y1 x2 y2। x1 3 + 7/2 अनि -1
प्लस 1/2 यो 10/2 यो 0/2 यो भनेको कति भयो 5 यो 0 ल अब यो पोइन्ट्स र m2 भन्ने स्लोप मानेर यो लाइनको फर्म लेख्न सक्छौं हामी है त इक्वेसन of the line passing through the point 550 and having slope m2 say is यो पोइन्ट्स कति आयो त 5 0 यो पोइन्ट्स भनेको त यो लाइनको पनि हो 5 0 ह्याभिङ स्लोप m2 यसको एकचोटी फर्म लेखेर भ्यालु राखे नि हुन्छ y minus y1 इक्वल टु m x minus x1 y minus y1 भन्नाले 0 इक्वल्स टु m भनेको m2 x minus y1 x1 भनेको 5 और y इक्वल टु m2 को भ्यालु थाहा छैन m2 नै भयो अनि x minus 5 यसलाई यतिकै छोडौं है अब यो फर्दर क्याल्कुलेसन गर्न सकिदैन किन भन्दा m2 को भ्यालु थाहा छैन तर क्वेशनले के भनेको छ त परपेन्डिकुलर भनेको छ नि त by question joining points and line 1 are perpendicular to each other भनेपछि के हुने भयो m1 into m2 इक्वल टु -1 m1 को भ्यालु कति छ 1/2 into m2 इक्वल टु -1 क्रस मल्टिप्लाई गरिदिनुस् त m2 को भ्यालु -2 आयो अब यो m2 को भ्यालु लगेर इक्वेसन फर्स्टमा राख्ने putting the value of m2 in equation 1 के छ त y equals to -2 x minus 5 y is equal to -2x plus 10 और अरेंज गरौँ यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएर -2x plus y plus 10 इक्वल टु 0 यो चाहिँ यसमा राख्दाखेरि निस्किएको भ्यालु भयो है अब यो माइनस हुन्छ लेफ्ट ह्यान्ड साइडमा लैजाँदा व्हिच इज द required equation of perpendicular bisector. हेलो क्लास 10 म आज तपाईहरुलाई कोअर्डिनेट ज्योमेट्री अन्तर्गतको यो एउटा क्वेशन गर्दै छु सबैभन्दा पहिला यो क्वेशन पढिहालौं P -3 3 and R15 are the two opposite vertices of square. यसमा एउटा स्क्वायर उल्लेख गरेको छ स्क्वायर P Q R S एउटा स्क्वायर भयो यसको अपोजिट भर्टिसेसहरु दिएको छ त्यो भन्दा अगाडि एउटा कुरा याद गरौं
यसको यो भर्टिसेसहरुको यो PQRS रिप्रेजेन्टेसन लेख्दाखेरि कि यसरी एन्टी क्लकवाइज कि क्लकवाइज गरेर लेख्नुपर्छ, यसरी क्रस गरेर लेख्न पाइँदैन है त। यो कुरालाई ध्यान गरौँ। अब P भनेको -3 3 अनि R 15 दिएको छ। यो इन्फर्मेसन गिभन हो। अनि के भनेको यसले भने फाइन्ड द इक्वेसन अफ द डायगोनल QS हेर यो QS भन्ने डायगोनलको इक्वेसन के होला भनेर सोधेको छ। भनेपछि जब हामीले यो PR लाई जोइन गर्दिन्छौँ, यो अर्को डायगोनल्स हुन्छ। अब दुईवटा डायगोनल्सहरु भयो भनेपछि स्क्वायरमा डायगोनल्सहरुको रिलेसन के हुन्छ भन्ने कुरा हामीले पहिला जानकारी लिनुपर्छ। स्क्वायरको डायगोनल्सहरु एक आपसमा परपेन्डिकुलर हुन्छ अनि स्क्वायरको डायगोनल्सहरु एक अर्कोलाई बाइसेक्ट पनि गर्छ। भनेको मतलब यो दुईटा डायगोनल्सहरु परपेन्डिकुलर टु इच अदर र डायगोनल्स बाइसेक्ट इच अदर। यो भनेपछि यो त के भयो त मिड पोइन्ट पनि भयो। भनेपछि PQ को मिड पोइन्ट भनेको QS को पनि मिड पोइन्ट हो। अब QS को लागि त हामीलाई मिड पोइन्टै चाहिन्छ भन्ने त छैन। QS मा एउटा पोइन्ट चाहिन्छ, त्यो पोइन्ट्स यही मिड पोइन्ट्सले काम गरिहाल्छ। अब हेरी यो लाइन PR छ, यसको हामी स्लोप M1 इजिली निकाल्न सक्छौं र यो QS भन्ने रिक्वायर्ड डायगोनल्स को इक्वेसन निकाल्नको लागि यसको स्लोपलाई M2 भनेर सपोज गर्न सक्छौं। भनेपछि अब यो डायगोनल्स को प्रोडक्ट परपेन्डिकुलर भएकोले तिनीहरुको प्रोडक्ट -1 हुन्छ। भनेपछि M थाहा भएपछि M1 थाहा भएपछि M2 पनि थाहा भइहाल्छ। भनेपछि यसको लागि के आयो त स्लोप पनि थाहा भयो, पोइन्ट पनि थाहा भयो। भनेपछि पोइन्ट स्लोप फर्म लगाइदिएपछि त हामी डायगोनल QS को इक्वेसन निकाल्न सक्छौं। ल यसको सोलुसन हेरौं है त। सोलुसन पहिला त गिवन इन्फर्मेसन नै लेख्दिउँ। हियर P -3 3 and R 1 - 5 are the two opposite vertices of a square। यो त PQRS, यो त के त इन्फर्मेसन कपी गरेको मात्रै हो गिवन। अनि यसको लागि पहिला हामीलाई के चाहियो, अघि पनि मैले भनिसके मिड पोइन्ट चाहियो, स्लोप चाहियो। भनेपछि अब स्लोप निकाल्दिए भइहाल्यो। स्लोप अफ PR यसलाई M1 सपोज गरौँ। स्लोप निकाल्ने y2 - y1 अपन x2 - x1। अब y2 भनेको 5 माइनस y1 भनेको 3, y2 भनेको 1 माइनस y1 भनेको -3 भनेपछि माइनस माइनस प्लस 3। 5 - 3 2, 1 + 3 4। क्याल्कुलेसन गरेपछि कति भयो त यो 1/2 भन्ने स्लोप आइहाल्यो। अनि मिड पोइन्ट पनि चाहियो। मिड पोइन्ट अफ PR यसको पनि फर्मुला के छ x1 + x2/2 y1 + y2/2। अब x1 भनेको त यो भयो, x2 भनेको यो भयो। -3 + 1/2 अनि y1 y2
3 + 5/2 भनेपछि अब यो -3 + 1 भनेको -2/2, 3 + 5 भनेको 8 + 2 = यो कति भयो त भन्दा 1 यो 4 भनेपछि हामीले मिड पोइन्ट पनि फाइन्ड आउट गर्यौं। मिड पोइन्ट भनेको त के त यसको पनि त मिड पोइन्ट हो। यो किन त भन्दा डायगोनल्स अफ square bisect each other. Since diagonal of square bisect each other, so यो point छ नि mid points of P are also a point mid points of QS भयो भने के भयो त यो त कमन पोइन्ट्स भयो दुईटैको लागि। भनेपछि यो जुन पोइन्ट छ नि सो 1 4 इज अल्सो के भयो त मिड पोइन्ट अफ डायगोनल QS को पनि मिड पोइन्ट्स भयो। अब QS को स्लोपलाई m2 मानेर यही पोइन्ट्स मिड पोइन्ट्स जुन आएको छ 1 4 -1 4 यसको हामीले युज गरेर एउटा इक्वेसनको फर्म लेख्न सक्छौं। त्यो के हो त पोइन्ट स्लोप फर्म। एउटा पोइन्ट थाहा छ स्लोप थाहा छ। स्लोप सपोज गरेछौं भनेपछि पोइन्ट स्लोप फर्मले त्यो गर्न सक्छौं है त। भनेपछि अब इक्वेसन अफ द लाइन passing through the point इक्वेसन अफ द लाइन को ठाउँमा डायगोनल्स नै लेखिदिने हुन्छ। इक्वेसन अफ द लाइन भनेको इक्वेसन अफ द डायगोनलै लेखिदिनुस् है। डायगोनल्स डायगोनल पासिङ थ्रु द पोइन्ट -1 4 and having slope diagonal QS से लेखिदिँदा नि अझै राम्रो। passing through the point equation of the diagonal QS passing through the point -1 4 and having slope m2 यसलाई सपोज गरौँ से m2 त सपोज गरेको इज के हुने भयो त यो पोइन्ट स्लोप फर्म एकचोटि लेखिदिँदा हुन्छ y - y1 = m x - x1। अब y - y1 भनेको यो 4 m भनेको m2 सपोज गरेको छ m2 x - x1 भनेको -1 भनेपछि +1 यसलाई इक्वेसन 1 भनौँ। फेरि अर्को पनि के इन्फर्मेसन हामीलाई थाहा छ भने डायगोनल्सहरुको रिलेसन तिनीहरु एक अर्कोमा परपेन्डिकुलर हुन्छ भनेपछि सिन्स द diagonal of square perpendicular to each other यति भइसकेपछि स्लोपको प्रोडक्ट के हुन्छ त -1 हुन्छ। m1 भनेको कति छ 1/2 छ है। अनि m2 त m2 नै भइहाल्यो जुन निकाल्नु पर्ने छ। क्रस मल्टिप्लाई गर्दिम m2 को भ्यालु -2 भयो। अब यो लगेर यसमा राख्दिने putting the value of m2 in equation 1 we get y - 4 = m2 भनेको -2 x + 1
or y minus 4 is equal to minus 2x minus 2 or अहिले arrange गरिदेऊ 2x minus 2x plus y minus 4 plus 2 is equal to 0 or 2x plus y minus 2 is equal to 0 यो के भयो त required equation of diagonal QS which is the equation of diagonal QS is the answer. अब यो स्क्वायर को ठाउँमा रम्बस पनि दिन सक्छ है। रम्बसले पनि सेम यो दुईटा प्रपर्टी स्क्वायरले जे होल्ड गरेको छ यो प्रपर्टी र यो रम्बसले पनि त्यही प्रपर्टी होल्ड गर्छ। त्यसलाई त्यसरी नै लेख्न पर्यो, जम्मा स्क्वायरको ठाउँमा रम्बस लेख्दा हुन्छ है त। थ्यांक यू। क्वेशन मैले रिड गरेँ। P23 Q minus 1 minus 41 and R20 are the vertices of triangle PQR. कुनै एउटा ट्रायंगल छ PQR. Find the equation of altitude drawn from the vertex P. Altitude drawn from the vertex P. Altitude भन्ने बित्तिकै परपेंडिकुलर आउँछ। अल्टिट्युड भनेपछि त्यसले हाइट रिप्रेजेन्ट गर्छ। हाइट भन्ने बित्तिकै त्यसले बेसमा परपेंडिकुलर बनाएको हुन्छ। बेसमा परपेंडिकुलर बनाएको हुन्छ। त्यो कुरा हामीले यसमा बुझ्न पर्यो। अब यसको कोअर्डिनेट्सहरु 2 3 छ। Q -41 R छ 20। अब हेर्दाखेरि फिगर बनाउँदाखेरि यो मिड पोइन्ट जस्तो देखिए पनि यो मिड पोइन्ट होइन। यसमा क्वेशनले कतै पनि यसलाई मिड पोइन्ट भनेर भनेको छैन। यसमा यति मात्रै थाहा छ कि अल्टिट्युड भनेको कारणले गर्दाखेरि यो लाइन सिगमेन्ट्स QR मा परपेंडिकुलर छ। अब यसको कुनै नाम दिएको छैन भने यम लेखिदिउँ। त्यो यम भन्ने पोइन्ट चाहिँ दिमागमा राखौं, त्यो मिड पोइन्ट होइन है। धेरै जना यसमा झुक्किन्छ। भनेपछि अब यसबाट के निकाल्न सकिन्छ भनेपछि यसमा परपेंडिकुलरको कुरा आउने बित्तिकै कन्डिसन अफ परपेंडिकुलरिटीमा जानुस्। कन्डिसन अफ परपेंडिकुलरले के भनेको छ? स्लोपको प्रोडक्ट -1 भनेको छ। m1 * m2 = -1 भनेपछि यो QR को स्लोप m1 इजिली निकाल्न सक्छौं। अनि PM को स्लोप m2 भनेर सपोज गर्ने। अनि दुईटाको प्रोडक्ट क्वेशनले अल्टिट्युड भनेको कारणले परपेंडिकुलर हुन्छ। कन्डिसन अफ परपेंडिकुलर लाग्ने भएकोले दुईटाको प्रोडक्ट -1 हुन्छ। त्यसबाट m2 को भ्यालु आउँछ। अनि यो हामीले निकाल्नु पर्ने अल्टिट्युड PM हो। यो P बाट पासिङ थ्रु भएपछि यो पोइन्ट भयो, यो स्लोप भयो। पोइन्ट स्लोप फर्मले यसको फर्म दिन्छ PM को। अनि त्यसमा m2 को भ्यालु राखेपछि हाम्रो क्याल्कुलेसन कम्प्लिट हुन्छ। भनेपछि सुरुमा अब यसको सोलुसन लेखौँ है त। सोलुसनमा इन्फर्मेसनलाई एकचोटी लेखिदिँदा हुन्छ। P23 Q -41 and R20 are the vertices of triangle PQR. अब यसमा पहिला के गरौँ भने यो QR को स्लोप निकालौँ। स्लोप अफ QR यसलाई m1 भनेर सपोज गरौँ। यसको छ y2 - y1 अपन x2 - x1। y2 भन्नाले
x1 y1 x2 y2 y2 भन्नाले 0 -1 अनि x2 भन्नाले 2 अनि x1 भन्नाले -4 -4 माइनस फर्मुलाको माइनसले गर्दा यो प्लस भयो भनेपछि -1/6 भन्ने यसको स्लोप भयो। अनि अब हेरी यो लाइन पीएम को इक्वेसन को फर्म लेखौं भनेपछि यसको इक्वेसन अफ लाइन पीएम है पीएम passing through the point P23 and having slope m2 यसलाई त अब से भनिदिए भइहाल्छ m2 is एकचोटि फर्म नै लेखिदिँदा नि हुन्छ y minus y1 is equal to m x minus x1 point slope फर्म। अब y minus y1 भनेको यो भयो 3 is equal to m भनेको हामीले m2 सपोज गरेका छौं अनि x minus x1 भनेको 2 यसलाई इक्वेसन 1 मानौं। अनि क्वेशनले के भनेको छ भने सिन्स PM is the altitude भनेको छ अल्टिट्युड भनेको छ यसको मिनिङ के त भने PM is perpendicular to QR भन्न खोजेको। therefore के हुने भयो त अब m1 into m2 is equal to -1 हुने भयो। अब m1 को भ्यालु हामीले निकालिसकेका छौं -1/6 m2 is equal to -1 minus minus cancel by cross multiplication value of m2 is 6 अब यो भ्यालु लगेर यसमा राखौं putting the value of m2 in equation 1 मा राख्दियौ है भनेपछि अब y minus 3 m2 भनेको 6 अनि x minus 2 अब y minus 3 ब्राकेट ओपन गर्नु 6 x minus 12 अब यसलाई अरेन्ज गरौं x पोजिटिभ मा भएपछि सबै लेफ्ट ह्यान्ड साइड मा ल्याए भयो 6x minus y minus 12 plus 3 और यो भनेको के भयो त 6x minus y minus 9 is equal to 0 which is the required equation of altitude drawn from the vertex P, which is the equation of altitude drawn from the vertex P बाट ड्रन गरेको अल्टिट्युड को इक्वेसन यही भयो। एउटा यसमा भन्नुपर्ने कुरा के छ भने अल्टिट्युड भन्ने बित्तिकै हाइट को अर्थ आउँछ हाइट भन्ने बित्तिकै त्यो बेससँग जहिले पनि परपेन्डिकुलर हुन्छ। थ्यांक यू।